आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे। र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज चाहिँ हामी एक्टर हसन राज खानको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। हसन राज खानको जन्म 1984 1 जनवरी सिराहा नेपालमा भएको थियो र उहाँको बाबाको नाम डाक्टर अन्सारुल हक रहेको छ भने उहाँको आमाको नाम आसिया बानु रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङ सगरमाथा हायर सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो भने उहाँले ब्याचलर डिग्रीको पढाइ त्रिभुवन युनिभर्सिटीबाट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले बिजनेस स्टडीमा बिबिएसको पढाइ सघाउनु भएको छ। अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा एक्टर, मोडल र बिजनेसम्यान रहेको छ। र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5 फुट 11 इन्ची रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट म्युजिक भिडियोहरूबाट गर्नुभएको थियो भने उहाँले म्युजिक भिडियोहरूमा धेरै नै काम गरिसक्नु भएको छ। र उहाँले पहिलोचोटि डेब्यू गर्नुभएको म्युजिक भिडियोको नाम चाहिँ माया मारेर रहेको छ। र उहाँको म्युजिक भिडियोको मोडलप्रतिको करियरलाई देखेर फिल्म मेकरहरूको एटेन्सन पनि उहाँमा पर्न थाल्यो र उहाँलाई फिल्म इन्डस्ट्रीमा फिल्म मेकरहरूले ल्याउनु भएको थियो। र उहाँले पहिलोचोटि डेब्यू गर्नुभएको नेपाली फिल्मको नाम चाहिँ अलविदा रहेको छ भने उहाँले यो फिल्म आर्यन सिद्देलसँग खेल्नुभएको थियो। र उहाँले खेल्नुभएको पहिलो नेपाली चलचित्रबाट नै उहाँले एकदमै प्रख्यात नाम कमाउन सफल हुनुभएको थियो भने उहाँले यो फिल्मबाट चाहिँ अवार्ड पनि जित्न सफल हुनुभएको थियो। र उहाँले खेल्नुभएका फिल्महरूमध्ये रोमियो भन्ने फिल्म चाहिँ एकदमै प्रख्यात फिल्म पनि बन्न सफल भएको थियो। र उहाँ चाहिँ मोडल र एक्टरको रूपमा भन्दा पनि उहाँको आफ्नै बिजनेस पनि रहेको छ भने उहाँले काठमाडौँमा रेस्टुरेन्ट पनि चलाउने गर्नुभएको छ। र त्यस्तै उहाँको इन्टरनेसनल ब्युटी प्रोडक्ट कम्पनी पनि रहेको छ जसको नाम चाहिँ ला क्योर डेट सी प्रोडक्ट रहेको छ भने यो चाहिँ नेपालकै पहिलो भिआइबी प्रोडक्ट कम्पनी पनि रहेको छ। र उहाँ चाहिँ पहिलोचोटि नेपालमा मुस्लिम कम्युनिटीबाट आउने मुस्लिम एक्टरको रूपमा पनि स्थापित हुनलाई सफल हुनुभएको छ भने उहाँ नेपालमा पहिलोचोटि मुस्लिम एक्टर बन्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ अलविदा फिल्मको लागि बेस्ट डेब्यू एक्टर अवार्ड जित्न सफल हुनुभएको थियो। र अब कुरा गरौँ उहाँको फिल्मोग्राफीको बारेमा। उहाँले खेल्नुभएका फिल्महरू अलविदा, नाइट क्विन, साथी म तिम्रो, रोमियो लगायत अरू पनि विभिन्न फिल्ममा उहाँले काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर सिङ्गल रहेको छ र उहाँको र्युमर चाहिँ उहाँकै को एक्टर ओसिमा बानुसँग रहेको छ भनेर चर्चा चलेको थियो भने उहाँहरूले एक आपसको रिलेसनसिप स्टाटस अहिलेसम्म सेयर गर्नुभएको छैन र उहाँहरूले कतै पनि ओपनली आफ्नो रिलेसनको बारेमा कुरा गर्नुभएको छैन। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।